आङ खस्ने समस्या भनेको चाहिँ अब यो चाहिँ हाम्रो नेपालको ग्रामीण क्षेत्रमै तपाईँले भने जस्तै ग्रामीण क्षेत्रमै हुने एकदम प्रमुख समस्या हो. तर हामीले केही हदसम्म यो पहिलाभन्दा अहिले त धेरै नै कम गर्न सक्यौँ, किनभने हामीले जति हामीले यसमा स्वास्थ्य संस्थाहरूमा हुने सुत्केरीहरूको सङ्ख्या बढायौँ त्यही अनुसार चाहिँ यो सङ्ख्या कम भयो. यसको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि जब महिलाहरू सुत्केरी हुन्छन् सुत्केरी हुने बेलाको उमेरदेखि नै सुरु हुन्छ होइन. अब उमेर चाहिँ अब पहिला हामी 14-15 वर्षमै बिहा गर्ने 16-17 वर्षमै बच्चाहरू पाउने चलन थियो. सो त्यति बेला चाहिँ शरीरको अङ्गहरू बच्चा पाउनलाई रेडी भइसकेका हुँदैन होइन. बच्चा पाउने ठाउँहरू जुन हड्डीहरू त्यो राम्ररी विकास भइसकेका हुँदैन र त्यस्तो गर्दाखेरि चाहिँ लामो समयसम्म व्यथा लाग्ने बच्चा पाउन एकदम गाह्रो हुने त्यो गर्दाखेरि पाठेघर र त्यसलाई अडाएर राखेका जुन तन्तुहरू हुन्छन् जुन अङ्गहरू हुन्छन् तिनीहरू चाहिँ लुज हुन्छन् अलिकति ल्याक्स हुन्छन्. त्यसले गर्दा चाहिँ त्यति बेला तत्कालै केही असर देखिँदैन होइन. तर उमेरसँगै र चाँडै चाँडै बच्चा पाउने जाने र बच्चा पाएपछि पनि कम्तीमा 42 दिन हामी 2 महिना 45 दिन आराम गर्ने भन्छौँ त्यो आराम गर्न नपाउने र तत्कालै 10 दिन 15 दिनमै फेरि खेतहरूमा बारीहरूमा भारी बोक्ने कामहरूमा संलग्न हुने गरुङको कामहरूमा संलग्न हुने त्यसले गर्दा चाहिँ सबै शरीरको बल चाहिँ पाठ्यक्रममा पर्ने भयो होइन. त्यसले गर्दाखेरि पहिलेदेखि नै अलिकति लुज भएको अङ्गहरू चाहिँ झन् लुज हुँदै जाने भयो. त्यो लुज हुँदै गएपछि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि अब पछि उमेर बढ्दै जाँदाखेरि चाहिँ त्यो पहिल्यैदेखिको समस्या रहँदै रहँदै आएर चाहिँ पाठेघर बिस्तारै योनिबाट चाहिँ बिस्तारै बाहिर आउँदै गएको समस्यालाई चाहिँ पाठेघरको झरेको समस्या भन्छौँ हामी. अब सहरियामा चाहिँ किन हुँदैन भन्दाखेरि सहरीमा चाहिँ अलिकति शिक्षित वर्गहरू हुनुहुन्छ उहाँहरू चाहिँ गर्भधारण गर्ने उमेर पनि अलिकति बढीमा आउँछ 25-30 वर्षपछि आउँछ र स्वास्थ्य संस्थाहरूमै सुत्केरी गराउनुहुन्छ र दुईवटा तिनवटा सुत्केरी गराउनेको बिचको ग्याप पनि धेरै राख्नुहुन्छ र सुत्केरी पाइसकेपछि गर्नुपर्ने जुन आराम स्याहार सुसार हो त्योहरू पनि उहाँहरूको राम्रो हुन्छ. त्यसले गर्दा चाहिँ सहरियामा चाहिँ यो समस्या अलिक कम देखिने र ग्रामीण भेगमा चाहिँ अलिक बढी देखिने हो. र प्रमुख समस्या भनेको अहिले पनि प्रमुख समस्या भनेको चाहिँ यसको कारण भनेको चाहिँ कम उमेरमा सुत्केरी हुने चाँडै चाँडै सुत्केरी हुने बिचमा ग्याप कम राख्ने र धेरै बच्चाहरू पाउने र यसलाई चाहिँ अब हुन नदिन के गर्ने त भन्दाखेरि चाहिँ पाठेघर आङ खस्नलाई कसरी जोगाउन सकिन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ बच्चाहरू कम्ती भन्नाले चाहिँ कम उमेरमा बच्चा पाउनु भएन होइन. हामीले चाहिँ उमेर पुगेपछि 20-25 वर्ष पुगेपछि बल्ल आफ्नो घरमा भएको छोरीहरूले बुहारीहरूले बच्चा पाउनलाई प्रेरित गर्नु पऱ्यो. त्यसपछि मिनिमम पनि 2 बच्चाको बिचमा चाहिँ 2-3 वर्षको ग्याप राख्नु पऱ्यो होइन. र बच्चा पाउने बित्तिकै उहाँहरूलाई चाहिँ गाउँघरमा चाहिँ गरुङको कामहरूमा लगाउनु भएन होइन. र त्यस स्वास्थ्य बच्चा पाइसकेपछि डिस्चार्ज हुने बेलामा चाहिँ अथवा फलोअपमा जाने बेला चाहिँ स्वास्थ्य कर्मीहरूलाई आङ खस्ने रोगबाट बच्नलाई के गर्न सकिन्छ होइन. त्यसको सामान्य एक्सर्साइजहरू पनि हुन्छ व्यायामहरू पनि हुन्छ गर्ने होइन, जसले गर्दा चाहिँ त्यहाँको अङ्गहरू तन्तुहरू चाहिँ अलिकति लुज हुनुको सट्टा अलिकति टाइट भएर चाहिँ यसलाई जोगाउन सकिन्छ. र महिलाहरूले धेरै गरुङको कामहरू गर्ने भारी उचाल्ने कामहरू गर्ने अथवा चाहिँ चुरोट धेरै खाएर खोकी लाग्नाले पनि फेरि कसैले यसले बढेको देखिन्छ, किनभने खोक्दाखेरि हाम्रो पेटमा अलिकति भार पर्छ र त्यसले गर्दा पाठेघरलाई बाहिर आउँछ. अरू चाहिँ दिशा कब्जियत बनाउनेलाई धेरै बल गर्ने यस्तो कुराहरू सामान्य कुराहरू हाम्रो दैनिक जीवनमा हुने सामान्य कुराहरूलाई चाहिँ परिवर्तन गर्न सक्यो भने चाहिँ आङ खस्ने रोगबाट बस्न सकिन्छ. धन्यवाद सर.